Hello everyone, welcome to my channel. आजको भिडियोमा हामी स्पेशली ग्रेड 11 को फिजिक्स को क्यालोरीमिटर भन्ने टपिकबाट हामी सुरु गर्दैछौँ. सो लेट्स बिगिन विदाउट वेस्टिङ टाइम. सबभन्दा फर्स्टमा क्यालोरीमिटर भनेको के हो त हैन? इट्स अ सिम्पल भेसल विथ ए स्टिरर बोथ मेड अप अफ सेम मेटेरियल. जस्तै कपरले बनेको हुन्छ. इट इज केप्ट इन अ वुडन बक्स with wooden lid so that it is insulated from the surrounding. यो क्यालोरीमिटर एउटा भाँडालाई चाहिँ इन्सुलेट गरेको हुन्छ वरिपरिबाट, जसले गर्दाखेरि चाहिँ टेम्परेचर अफ क्यालोरीमिटर एन्ड इट्स कन्टेन्ट इज मेजर्ड विथ दिस टेम्परेचर. होइन, थर्मोमिटरले चाहिँ मेजर गर्न मिल्यो. सो स्पेसिफिक हिट क्यापेसिटी अफ अ सलिड बाई अ मेथड अफ मिक्सर. यो सबैभन्दा वान अफ द इम्पोर्टेन्ट डेरिभेसन द्याट इज अफन आस्क्ड इन द एक्जामिनेसन. अघि नै मैले भने क्यालोरीमिटर चाहिँ एउटा खालि डिभाइस हो जसमा चाहिँ स्टिरर हुन्छ होइन, र भेसल हुन्छ जसलाई चाहिँ कपरले बनाएको हुन्छ र वुडन बक्सले चाहिँ इन्क्लोज गरेको हुन्छ, इन्ट्याक्ट गरेको हुन्छ. अब यो स्पेसिफिक हिट क्यापेसिटी अफ अ सलिड बाई अ मेथड अफ मिक्सरमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ वी विल टेक अ क्लिन एन्ड ड्राई क्यालोरीमिटर विथ द स्टिरर एन्ड इट इज बिङ वेट. त्यसपछिबाट यसलाई जोखिसकेपछिबाट एट फर्स्ट 3/4 अफ द क्यालोरीमिटर इज फिल्ड विथ द लिक्विड विच डज नट डिजल्भ द एक्सपेरिमेन्टल सलिड. त्यसपछिबाट हामीले के गर्छौँ भन्दाखेरि द होल मास इज मेजर्ड. द क्यालोरीमिटर विथ द लिक्विड इज केप्ट इन अ वुडन बक्स. त्यो क्यालोरीमिटर विथ द लिक्विडलाई चाहिँ हामी के गर्छौँ भन्दा वुडन लिडमा राख्छौँ र इनिसियल टेम्परेचरलाई नोट गर्छौँ फ्रम द थर्मोमिटर. है त गाइज, त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ द एक्सपेरिमेन्टल सलिड इज हिटेड. अब हाम्रो एक्सपेरिमेन्टल सलिड जुन छ त्यसलाई चाहिँ हामी हिट गर्छौँ. त्यसलाई चाहिँ हामी हाई टेम्परेचर त्यस हिटेड टु द नोन हाई टेम्परेचर, हामीलाई टेम्परेचर पनि नोटेड हुन्छ र इट इज क्विकली ट्रान्सफर्ड इन्टु क्यालोरीमिटर. अनि त्यसलाई चाहिँ हामी क्यालोरीमिटरमा ट्रान्सफर गर्छौँ. द लिड इज क्लोज एन्ड द मिक्सर इज स्टिर्ड वेल. होइन, जब त्यो मिक्सरलाई चाहिँ हामीले क्यालोरीमिटरमा राख्छौँ त्यसपछि मजाले स्टिरअप गर्छौँ. द फाइनल कन्सटेन्ट टेम्परेचर इज नोटेड एन्ड द क्यालोरीमिटर इज वेड अगेन आफ्टर द मिक्सर इज बिङ पुल डाउन. अब हामीले क्यालकुलेसनमा सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा नै यही हो. सबभन्दा फर्स्टमा क्यालोरीमिटर र स्टिररको वेट लिन्छौँ, त्यो भनेको M1 हो. सेकेन्डमा हामीले क्यालोरीमिटर, स्टिरर र लिक्विडको वेट लिन्छौँ, त्यो चाहिँ M2 हुन्छ. इनिसियल टेम्परेचर क्यालोरीमिटर र लिक्विडको θ1 थियो. टेम्परेचर अफ हट एक्सपेरिमेन्टल सलिडलाई हामी θ2 भनेका छौँ. अब कमन टेम्परेचरलाई चाहिँ हामी θ भन्छौँ. सो मास अफ द क्यालोरीमिटर, स्टिरर, लिक्विड र सलिड एड गरिसकेको मासलाई चाहिँ हामी M3 भन्छौँ भने स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विडलाई S1, हिट क्यापेसिटी अफ सलिडलाई S, क्यालोरीमिटरको स्पेसिफिक हिटलाई हामी C भन्छौँ भने मास अफ लिक्विड टेकनलाई हामी क्यापिटल M भन्यौँ. यसको मतलब कस्तो भने लिक्विड भनेको चाहिँ अब यो क्यालोरीमिटर र स्टिररलाई चाहिँ क्यालोरीमिटर, स्टिरर र लिक्विडको वेटलाई माइनस गऱ्यो भनेदेखि हाम्रो क्यापिटल M आउँछ भने मास अफ सलिड भन्ने बित्तिकै चाहिँ हामीले क्यालोरीमिटर, स्टिरर, लिक्विड र सलिड त्यो भनेको M3 माइनस क्यालोरीमिटर, स्टिरर र लिक्विडको वेटलाई माइनस गर्ने बित्तिकै M3 माइनस M2 गर्ने बित्तिकै चाहिँ हाम्रो स्मल m को भ्याल्यु आउँछ. त्यसो हो भनेदेखि यदि क्यालोरीमिटर र स्टिररको चाहिँ हिट गेन निकाल्नु पऱ्यो भने हामीले M1C θ माइनस θ1 हुन्छ भने हिट गेन बाई लिक्विडको लागि चाहिँ हामीले क्यापिटल M भनेको अघि जुन हामीले निकालेको थियौँ M2 माइनस M1 लिक्विड टेकन, S1 भनेको हाम्रो स्पेसिफिक हिट अफ लिक्विड अनि θ माइनस θ1. अब गर्ने हामीले क्यालकुलेसन चाहिँ तपाईँहरूले अगाडिको मेरो यही भिडियोलाई फलोअप गरेर हेर्नुपर्ने हुन्छ. जस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, एकदम सिम्पल क्यालकुलेसन छ. पहिला सुरु चाहिँ हामीले क्यालोरीमिटर, स्टिरर र लिक्विडले हिट गेन गरेको कसरी हो भनेर क्यालोरीमिटरको एउटा छुट्टै निकाल्छौँ र लिक्विडवालाको छुट्टै निकाल्छौँ. त्यो गर्दाखेरि चाहिँ हाम्रो यहाँ M1C र MS1 चाहिँ कमन जस्तो भएर बाहिर निस्किन्छ भने θ माइनस θ1 चाहिँ कमन हुन्छ. हिट लसको केसमा हो भने चाहिँ अब MS θ2 माइनस θ हुन्छ. अनि प्रिन्सिपल अफ क्यालोरीमिटरले के भन्छ भन्दा चाहिँ हिट गेन इक्वल्स टु हिट लस भन्छ. हामीले यसलाई इक्वेट गर्छौँ. इक्वेट गरेर लास्टमा चाहिँ हामीले के निकाल्छौँ भन्दाखेरि यो स्पेसिफिक हिट क्यापेसिटी एसको भ्याल्यु चाहिँ हामीले निकाल्छौँ. सो बाई मेजरिङ अल दिस क्वान्टिटिज टु द RHS, स्पेसिफिक हिट क्यापेसिटी अफ अ सलिड क्यान बी calculated. I guess you have already understood the solution, and that is this calculation of the specific heat capacity of a solid by a method of mixer. Thank you. Hello everyone, once again I am back with another important video, that is specific heat capacity of a liquid by method of cooling. अब अघि नै हामीले specific heat capacity of a solid by method of mixer गरेको थियौँ भने अहिले चाहिँ हामीले specific heat capacity of a liquid निकाल्दैछौँ by the method of cooling. यसमा पनि हामीले क्यालोरीमिटरको कुराहरू गर्छौँ. क्यालोरीमिटर भनेको के हो भन्ने कुराहरू बुझ्छौँ. क्यालोरीमिटर एउटा वुडन डिभाइस हो जसमा चाहिँ हामीलाई चाहिने सब्सटेन्स, नन सब्सटेन्स, अननोन सब्सटेन्सहरू राखेर स्टिर गर्छौँ र त्यसबाट चाहिँ हामीले इन्सुलेटिङ वुडन बक्सभित्र राखेर त्यसको टेम्परेचर मेन्टेन गरेर चाहिँ हामीले स्पेसिफिक हिट क्यापेसिटी चाहिँ क्यालकुलेट गर्न सक्छौँ. सो प्रिन्सिपलको कुरा गर्ने हो भने दिस मेथड इज बेस्ड अन द प्रिन्सिपल द्याट इफ टू लिक्विड्स आर कुल्ड अन्डर द आइडेन्टिकल कन्डिसन, ध्यान दिएर सुन्नु होला, इफ टू लिक्विड्स आर कुल्ड अन्डर द आइडेन्टिकल कन्डिसन देन देयर रेट अफ लस
अफ हिट पनि इक्वल नै हुन्छ। यदि आइडेन्टिकल कन्डिसनमा चाहिँ हामीले दुईवटा लिक्विड सब्सटेन्सहरूलाई चाहिँ कुल गर्छौँ भने चाहिँ तिनीहरूको रेट अफ लस अफ हिट चाहिँ इक्वल हुन्छ। If the specific heat capacity of one of the liquid is known, specific heat capacity of the other can be calculated. मेजर कन्सेप्ट नै त्यही हो है त गाइज। त्यसो हो भने what shall we do? अब ध्यान दिएर हेर्नु होला। मेथडमा चाहिँ हामीले लेट अस कन्सिडर द टु आइडेन्टिकल क्यालोरिमिटर, जसलाई चाहिँ हामीले एउटाको मास चाहिँ m1 मानेछौँ अर्को चाहिँ m2 मानेछौँ अफ द सेम मेटेरियल। त्यस्तै गरी c इज द स्पेसिफिक क्यापेसिटी अफ द मेटेरियल अफ द क्यालोरिमिटर। m1 भनेको चाहिँ वाटर कन्टेनिङ मास m1 भइहाल्यो। स्पेसिफिक क्यापेसिटी अफ वाटरलाई sw मानेछौँ। m2 इज द एक्सपेरिमेन्टल लिक्विड ह्याभिङ मास m2 हो भने स्पेसिफिक क्यापेसिटी अफ लिक्विड भनेको s हो। त्यसो हो भने बोथ दिस क्यालोरिमिटर्स आर हिटेड इन अ हट बाथ। दुईटै क्यालोरिमिटरलाई हामी हट बाथमा हिट गर्छौँ। इनिसियल टेम्परेचरलाई हामी θ1 मान्छौँ भने एलाउड टु कुल डाउन इन द सिमिलर सराउन्डिङ। त्यसो भने अब हामी कसरी सल्भ गर्छौँ त यहाँ हेरौँ है त। सो लेट T1 and T2 बी द टाइम टेकन बाई द वाटर एन्ड द लिक्विड रेस्पेक्टिभली। त्यसो हो भने दे आर एलाउड टु बी कुल डाउन एन्ड इनिसियल टेम्परेचर θ1 एन्ड θ2 इज नोटेड होइन। अब क्यालकुलेसनको कुरा गर्ने हो भने चाहिँ हामीले हिट लस बाई द क्यालोरिमिटर एन्ड वाटर भन्छौँ, जसमा चाहिँ हामीले क्यालोरिमिटरको लागि m1c गर्छौँ अनि θ1 - θ2 हुन्छ अरे वाटरको लागि चाहिँ m1sw गर्छौँ। यसबाट हामीले θ1 - θ2 कमन लिइसकेपछिबाट चाहिँ विथ द रेट अफ हिट लस भएर डिभाइड बाई T1 हुन्छ। त्यस्तै गरी हिट लस बाई द क्यालोरिमिटर एन्ड द लिक्विडको लागि चाहिँ हामीले क्यालोरिमिटरको हिट लसलाई θ1 - θ2 भनेको छौँ भने लिक्विडको लागि चाहिँ m2s θ1 - θ2 गरेको छौँ। सो यसबाट पनि हामीले θ1 - θ2 कमन लिएपछि चाहिँ रेट पनि निकाल्न सक्छौँ। m2c प्लस m2s θ1 - θ2 बाई t गर्छौँ। सिन्स बोथ अफ द लिक्विड होइन बोथ अफ द लिक्विड्स आर एलाउड टु बी कुल्ड इन आइडेन्टिकल कन्डिसन द रेट अफ हिट लस मस्ट बी इक्वल भनेको छौँ हामीले होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले अल्टिमेटली के गर्छौँ भन्दाखेरि चाहिँ त्यसलाई हामीले इक्वेट गर्न खोज्छौँ। इक्वेट गर्न खोज्दाखेरि चाहिँ हामीले यो θ1 - θ2 चाहिँ क्यान्सल आउट गर्छौँ अनि हामीलाई निकाल्नुपर्ने स्पेसिफिक क्यापेसिटी चाहिँ यो s हो। त्यही भएर यहाँनिर सिम्पल क्यालकुलेसन गरेको छ, यसलाई उतापट्टि पठाइदिएको छ। त्यसपछि एउटा s को भ्यालु निकाल्न खोजेको छ। सो s इक्वल्स टु T2 बाई T1 m1c प्लस m1sw बाई m2 minus m2c by m2 is the final solution that is like calculation of specific heat capacity of a liquid by the method of cooling होइन। so this is the technique how we solve. thank you. हेलो एन्ड नमस्ते एभ्रिवान। आजको भिडियोमा हामीले चेन्ज अफ फेजको बारेमा पढ्दैछौँ। चेन्ज अफ फेज भन्ने बित्तिकै फर्स्टमा हामीले पढ्ने टपिक भनेको ल्याटेन्ट हिट नै हुन्छ। सो टकिङ अबाउट ल्याटेन्ट हिट, वाट इज ल्याटेन्ट हिट है त? इट इज द फिक्स एमाउन्ट अफ हिट द्याट इज एब्जर्ब बाई अ म्याटर। एउटा यस्तो फिक्स एमाउन्ट अफ हिट हो जुन चाहिँ म्याटरले एब्जर्ब गर्छ वाइल चेन्जिङ इट्स स्टेट विदाउट द चेन्ज अफ टेम्परेचर होइन। विदाउट चेन्जिङ द स्टेट विदाउट चेन्जिङ द टेम्परेचर यसको एउटा स्टेटलाई चेन्ज गर्ने कन्डिसनलाई नै हामी के भन्छौँ त भन्दाखेरि चाहिँ इट इज नोन एज हिट अफ ट्रान्सफर्मेसन अथवा ल्याटेन्ट हिट। सो ल्याटेन्ट हिट भन्ने बित्तिकै हिट अफ ट्रान्सफर्मेसन पनि हो, ल्याटेन्ट हिट पनि हो। यसमा चाहिँ के हुन्छ भन्दा एउटा सब्सटेन्सको स्टेट चाहिँ चेन्ज हुन्छ विदाउट चेन्जिङ इन द टेम्परेचर। जस्तो 0 डिग्रीको आइस छ भने 0 डिग्रीको पानी अथवा 100 डिग्रीको बोइल्ड वाटर छ भने 100 डिग्रीको भ्यापोर। सो त्यसमा दुवैको कन्डिसनमा चाहिँ टेम्परेचर एउटै छ। सो वाट आर द टाइप्स अफ ल्याटेन्ट हिट? ल्याटेन्ट हिट सुन्नु है त। स्पेसिफिक ल्याटेन्ट हिट अफ फ्युजन, त्यो भनेको कस्तो भन्दा इट इज डिफाइन्ड एज द एमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज अ युनिट मास अफ सलिड इन्टु कन्स्ट्यान्ट टेम्परेचर at its melting point. Example, 1 gram of ice at 0 degree centigrade is converted into water at 0 degree centigrade by absorbing के होता है 80 calories of heat energy. So latent heat of fusion of ice भनेको 80 calorie per gram हो। त्यसो भने हामीले रिलेसनको कुरा गर्ने हो भने L भनेको हाम्रो लागि latent heat हुन्छ, M भनेको हाम्रो mass of a substance हो भने Q भनेको हाम्रो total amount of heat supplied to the mass for changing the phase। त्यसो भने हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ according to the definition of the latent heat, L भनेको Q by M हुन्छ। So Q equals to ml। तपाईलाई याद गर्न सजिलो छ। It is its unit is Q and is in calorie and unit is M and is in grams. So the unit of L is calorie per gram. If theta is in the joule and M is the kg, then L is joule per kg. So हामीले कसरी क्याल्कुलेट गर्छौँ त्यो चाहिँ हामी इम्पोर्टेन्ट छ, त्यो चाहिँ हामी सुरु गरौँ है त। इट्स अलरेडी 2 minutes। मेजरमेन्ट अफ द ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस बाई मेथड अफ मिक्सर। सबभन्दा फर्स्टमा त हामीले क्यालोरिमिटर र स्टिररलाई वे गर्छौँ। त्यसपछि 1/3 अफ द क्यालोरिमिटर इज फिल्ड विथ द वाटर एन्ड अगेन वेड। त्यस्तै गरी हामीले क्यालोरिमिटरलाई चाहिँ हामीले वुडन बक्सभित्र राखेका छौँ होइन, इन्सुलेटिङ मिडियमको बिचमा राखेका छौँ। अब इनिसियल टेम्परेचरलाई हामीले नोट गर्छौँ अनि फ्यु पिसेस अफ मेल्टिङ आइस आर फर्स्ट ड्राइड and cotton by the elbow cotton cloth and blotting paper and added to the calorimeter। त्यस्तै गरी ice goes on melting absorbing the heat from the water। so ice चाहिँ मेल्ट हुँदै जान्छ वाटरको प्रेजेन्सले गर्दा। एज अ रिजल्ट टेम्परेचर अफ द मिक्सर गोज अन फलिङ। त्यसो हो भने के हुन्छ त लेट्स सी।
अब फाइनली हामीले के गर्छौँ भन्दाखेरि चाहिँ टेम्परेचर बिकम कन्स्ट्यान्ट. इन दिस प्रोसेस द मिक्सर सुड बी स्टिर्ड वेल एन्ड द फाइनल कन्स्ट्यान्ट टेम्परेचर सुड बी नोटेड. द होल मास अफ द क्यालोरिमिटर इज मेजर्ड अगेन. त्यसो क्यालकुलेसनको कुरामा चाहिँ हामीले फर्स्टमा क्यालोरिमिटर स्टिररलाई वेट गरेर M1 भन्छौँ, क्यालोरिमिटर स्टिरर र वाटरलाई गरेर M2 भन्छौँ, इनिसियल टेम्परेचर क्यालोरिमिटर र वाटरलाई θ1 भन्छौँ, फाइनल टेम्परेचरलाई हामी θ भन्छौँ, मास अफ क्यालोरिमिटर स्टिरर र आइसलाई हामी M3 भन्छौँ. स्पेसिफाइड हिट अफ द क्यालोरिमिटर भनेको चाहिँ S हो, स्पेसिफिक हिट. त्यस्तै गरी स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर भनेको SW हो. ल्याटेन्ट हिट अफ फ्युजन अफ आइसलाई हामीले L भनेछौँ. मास अफ वाटर टेकनलाई हामीले M2 माइनस M1, मास अफ आइस एडेडलाई हामी क्यापिटल M मानेर M3 माइनस M2 गरेछौँ. सो ल्याटेन्ट हिट एब्जर्ब बाई द आइस ड्युरिङ द मेल्टिङ भनेको ML हो. त्यही भएर हिट गेन बाई द मेल्टेड आइस ड्युरिङ बाई बिङ हिटेड फ्रम 0 to 0 डिग्री सेन्टिग्रेड भनेको MSW र θ हुन्छ. त्यस्तो भएको कारणले गर्दाखेरि हामीले चाहिँ टोटल हिट गेन चाहिँ बाई आइस चाहिँ ML प्लस MS W भनेको स्पेसिफिक क्यापेसिटी अफ वाटर टाइम्स θ गर्छौँ. सो हिट लस बाई क्यालोरिमिटर एन्ड वाटर ड्युरिङ द कुलिङ फ्रम θ1 to θ डिग्री भनेको यो हामीले क्यालकुलेसन गरे अनुसार चाहिँ M1S र M2 SW गरेर चाहिँ हामीले यसबाट θ1 माइनस θ कमन लिन्छौँ. र फाइनली हामीले युजिङ द प्रिन्सिपल अफ क्यालोरिमिटर हिट गेन बाई द आइस इज इक्वल्स टु हिट गेन बाई द हिट लस बाई द क्यालोरिमिटर, जसमा चाहिँ हामीले ML प्लस MS W θ इक्वल्स टु M1S प्लस M2 SW θ1 माइनस θ गर्छौँ. यसबाट हामीले ML को भ्याल्यु पहिला सुरु निकाल्छौँ. त्यसको लागि हामी उताबाट लगेर सबट्र्याक्ट गर्छौँ. त्यहाँबाट हामीले चाहिँ यो M को भ्याल्यु चाहिँ तल राखेर चाहिँ हामीले ल्याटेन्ट हिट अफ फ्युजन निकाल्न सक्छौँ गाइज. सो आई गेस बाई युजिङ दिस वी क्यान क्यालकुलेट द ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस. दिस इज वान अफ द भेरी इम्पोर्टेन्ट डेरिभेसन द्याट इज अफन आस्क्ड इन द एक्जामिनेसन. चेन्ज अफ फेजबाट इम्पोर्टेन्ट टपिक नै हो. त्यस्तै गरी अघि हामीले टाइप अफ ल्याटेन्ट हिटमा भनेर कुरा गरेको थियौँ. त्यसमा चाहिँ अर्को एउटा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ स्पेसिफिक ल्याटेन्ट हिट अफ vaporization नै हो guys. Thank you so much for watching my video. If you have any problems, just make the notes, any comment below. Cheers, bye bye. Hello everyone, namaste. I'm back with another important video, and that is none other than latent heat of vaporization by the method of mixer. Grade 11 मा physics मा latent heat of vaporization by the method of mixer भनेर 4 मार्क्स को क्वेशन्स हुन्छ. 4+1 भनेर सोध्छ. सबभन्दा फर्स्टमा हामीले मेथड लेख्नुपर्ने हुन्छ र मेथडमा हामीले क्यालोरिमिटर एन्ड स्टिरर इज वेट. त्यस्तै गरी अबाउट हाफ अफ इट्स फिल्ड विथ वाटर एन्ड वेट, एन्ड देन अगेन इट इज केप इन अ वुडन बक्स एन्ड इनिसियल टेम्परेचर इज बिङ नोटेड. त्यसपछिबाट हामीले के गर्छौँ भन्दाखेरि एउटा फ्ल्याक्स लिन्छौँ विथ अ साइड tube containing the water and heated to the boil the steam through a pipe from the side tube. त्यस्तै गरी it is passed through a calorimeter to raise the temperature of a mixer by about 10 degrees centigrade. त्यसो भएपछि the temperature, this temperature of a mixer is noted and the whole mass of the mixer is measured and the mass of steam is calculated guys. This is one of the shortest derivations. सबभन्दा फर्स्टमा चाहिँ हामीले क्यालकुलेसनको पक्ष नै रहन्छ. क्यालकुलेसनमा हामीले फर्स्टमा क्यालोरिमिटर र स्टिररको वेट लिन्छौँ. त्यसलाई हामी M1 भन्छौँ. त्यस्तै गरी स्पेसिफिक हिट अफ अ मेटेरियल अफ अ क्यालोरिमिटरलाई लेख्छौँ हामीले S भनेर सपोज गर्छौँ. त्यस्तै गरी हामीले इनिसियल टेम्परेचर अफ अ क्यालोरिमिटर एन्ड वाटर भनेर θ1 भनेर लिन्छौँ. त्यस्तै गरी मास अफ अ वाटर टेकन एज M2, टेम्परेचर अफ स्टिम एडेड इज M3. त्यस्तै गरी ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन अफ वाटर भनेर L सपोज गर्छौँ भने स्पेसिफिक हिट क्यापेसिटी अफ अ वाटर भनेर हामीले चाहिँ SW नोट गर्न सक्छौँ. अलराइट गाइज, न अब हामीले क्यालकुलेसनको पार्ट रहेको छ. सबभन्दा फर्स्टमा हामीले हिट लस बाई अ स्टिम अन कन्डेन्सेसन भनेर θ2 डिग्री सेन्टिग्रेडमा चाहिँ हामीले M3L भनेर सपोज गर्छौँ भने हिट लस बाई अ कन्डेन्स्ड स्टिम अर्थात् वाटर अन कुलिङ फ्रम θ2 to θ डिग्री सेन्टिग्रेडमा हामी M3 θ2 माइनस θ गर्छौँ. र अल्टिमेटली हामीले हिट लस बाई स्टिममा चाहिँ हामीले यो र यो एड गर्छौँ र M3L प्लस M3 θ2 माइनस θ गर्छौँ. त्यसपछिबाट हामीले हिट गेन बाई वाटर एन्ड क्यालोरिमिटर भनेर M1S θ माइनस θ1 प्लस M2 SW θ माइनस θ1 गरेर θ माइनस θ1 लाई हामी कमन लिन्छौँ र M1S प्लस M2 SW गरेर हामी सल्भ गर्छौँ. र अल्टिमेटली हामीले यो दुईवटा जुन बक्सेसको एक्सप्रेसन्सहरू छ त्यसलाई चाहिँ हामीले प्रिन्सिपल अफ क्यालोरिमिटरमा हिट गेन बाई अ बडी इज कल्स टु हिट लस बाई अ बडी भनेर इक्वेट गर्न खोज्छौँ. इक्वेट गर्दा हामी M3L प्लस M3 θ2 माइनस θ which is equals to M1S plus M2SW θ माइनस θ1 लेख्छौँ. र अल्टिमेटली हामीले यसबाट चाहिँ यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि चाहिँ M3L को भ्याल्यु निकालेर L को भ्याल्यु निकाल्नुको लागि M3L लाई एक्लै राख्छौँ, यसलाई माइनस गर्छौँ र अल्टिमेटली यहाँबाट हामीले
m1s plus m2sw theta minus theta 1 minus theta 2 minus theta upon m3 निकालेर चाहिँ हामीले सल्भ गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त यो m3 m3 काटिएको भएर यो छुट्टै भागमा बस्यो डिभाइड बाई m3 अनि थीटा 2 minus theta चाहिँ छुट्टै भयो। In this way we will solve one of the important derivation for grade 11, and that is none other than latent heat of vaporization by the method of mixture, which also comprises of 5 marks. And I guess that you guys have understood easily how to solve within a few minutes. So I'd like to say thank you so much for watching my video, and keep tuning on to our channel. Cheers and bye bye. Ciao.